नमस्कार। कार्यक्रम सम्बोधन पूर्वांचल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वांचल विशेषमा हामी पूर्वी नेपालका सामाजिक आर्थिक राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति भाषाभाषी वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा अध्ययनरत विद्यार्थीहरूले साइन्याप्स कार्यक्रम आयोजना गरेका छन्। मंगसिर 28 सञ्चालन हुने साइन्याप्स कार्यक्रममा नेपालका सम्पूर्ण चिकित्सकहरू सहभागी हुने बताइएको छ। चिकित्सा शास्त्रका विद्यार्थी र कलेज बीच आपसी सद्भाव र मित्रताको भावना विकास गर्न कार्यक्रम आयोजना गरिएको आयोजक संस्थाले बताएको छ। दुई वर्षपछि आयोजना गरिएको साइन्याप्स कार्यक्रममा साहित्य खेलकुद र विविध सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिनेछ। कार्यक्रममा देशभरका 17 मेडिकल कलेजका करिब 1000 मेडिकल विद्यार्थीहरू सहभागी हुँदैछन्। सुनसरीको झुम्का कारागार भित्र सांगीतिक ब्यान्ड रहेछ कर्मवाद ब्यान्ड। हामी कारागार परिसरमा पुग्दा कैदी बन्दी सांगीतिक कार्यक्रममा झुमिरहेका थिए। कार्यक्रममा राष्ट्रिय स्तरका कलाकार पनि सहभागी भएका थिए। कारागार प्रशासनले हरेक वर्ष यहाँ त सांगीतिक कार्यक्रम पो गर्दो रहेछ, जहाँ कैदी बन्दीहरूले आफूमा भएका प्रतिभाहरू देखाउन पाउँदा रहेछन्। कारागार परिसरमै हास्य कलाकार मनोज गजुरेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनय गरिरहेका थिए भने पूर्वाञ्चलमै अपाङ्ग भए पनि नित्यमा बेजोट मानिने निलम ढुङ्गाना नाचिरहेकी थिइन्। कार्यक्रममा प्रश्न साक्य, सुमित खड्का, ज्योति सुब्बा लगायतका केन्द्रीय स्तरका नाम कमाएका कलाकारहरू कैदीहरूसँगै झुमिरहेका थिए। विभिन्न कारणले जेल जीवन बिताएका कैदीहरू पनि कोही गीत गाइरहेका थिए, कोही नाचिरहेका थिए, कोही कविता सुनाउँदै थिए। जेल आएर सुध्रन चाहनेको लागि यो अभूतपूर्व मौका थियो भने जेल पट्यार लाग्दो बन्धन मात्र होइन, सृजनशील बनाउन सकिन्छ भन्ने उदाहरण बनेको छ यो कारागार। कारागार भित्रै यसै वर्षदेखि संगीत विद्यालय स्थापना पनि भएको रहेछ, जहाँ कैदीहरूले संगीत सिक्दा रहेछन्। संगीत मात्र होइन, यहाँ त जेलबाट छुटेपछि के गर्ने भन्ने विषयमा पनि शिक्षा दिइदो रहेछ। कैदी बन्दी जीवन बिताएर समाजमा पुनस्थापित हुनेहरूका लागि वैदेशिक रोजगारीका लागि भाषा शिक्षा कक्षा समेत सञ्चालन भइरहेको छ यस कारागारमा। कैदी बन्दीहरूले कारागार भित्रै मुढा तथा बाँसका हस्तकला र ढाका बुन्ने तालिम लिएर आफू र आफ्नो परिवारको खर्च जुटाउँदै आएका छन् भने उनीहरूले बनाएका मुढाको माग पनि बजारमा राम्रो रहेको छ। अब तपाईँ पनि बन्न सक्नुहुन्छ एबी न्यूज टेलिभिजनको खबर संवाददाता। एबी न्यूज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एबी न्यूज संवाददाता अभियान मार्फत तपाईँको घर आँगन टोल छिमेक जहाँ तही घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एबी न्यूज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एबी न्यूज टेलिभिजनको न्यूज कलेक्सन सेन्टर को टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्यूज संवाददाता मार्फत पठाएका खबरहरू मध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईँको पालो एबी न्यूज संवाददाता बन्ने। घर घरमा एबी न्यूज संवाददाता। आदरणीय दर्शकबिन, पूर्वी नेपालमा बसोबास गर्ने विभिन्न जात जाति आदिवासी जनजातिहरूले आफ्नो ऐतिहासिक जातीय पहिचान र संस्कृति झल्किने किसिमका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यही क्रममा पूर्वी नेपालमा प्रकृति पूजकको रूपमा रहेका किराँत समुदायले उनीहरूको ऐतिहासिक संस्कृतिको रूपमा रहेको उधौली पर्व अहिले पूर्वी नेपालमा धुमधामका साथ मनाइरहेको छन्। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र राजेश बरालले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
आदिम कालदेखि पूर्वी नेपालमा सघन बसोबास रहेको किरात समुदायले उधौली अर्थात चासोक पर्व धुमधामसँग मनाएका छन्। उभौली र उधौलीका रूपमा मनाइने यो पर्वमा बाली लगाएपछि उभौलीका रूपमा र बाली थन्काएपछि उधौलीका रूपमा मनाइन्छ। मंगसिर पूर्णिमादेखि 15 दिनसम्म मनाइने यो पर्वमा आफूहरूले भित्राएका बाली चढाएर मात्र खानुपर्ने मान्यता छ। धर्मगुरूले देवतासँग प्रार्थना गर्दा नयाँ अन्नहरू खाँदा चढाएर मात्र खान सल्लाह दिएपछि बाली थन्काएपछि चढाएर मात्र खाने धार्मिक परम्परा चल्दै आएको बताइन्छ। उधौलीको समयमा जाडो सुरु हुने भएकाले चराचुरुङ्गी समेत जाडो छल्न तल छर्ने तथा माछाहरू पनि पानीको सतह जम्ने तल्लो भागतिर बसाई सर्ने भएकाले उधौली भन्ने गरिन्छ। त्यही विश्वास साथ किरात समुदायका मानिसहरूले परापूर्व कालदेखि उधौली धुमधामका साथ मनाउँदै आएका छन्। ४६ साल अघिसम्म घर घरमा धार्मिक विधिपूर्वक मनाउँदै आएको चासोक तंगनाम 46 साल पछि आसपासका क्षेत्रमा किरातहरू मिलेर सामूहिक रूपमा मनाउन थालेका छन्। पूर्वी नेपालमा बसोबास गर्ने किरात धर्मावलम्बीले मनाउने चासोक उधौली विगतका वर्षहरूमा झै यस वर्ष पनि धुमधामका साथ मनाएका छन्। पूर्वको मोरङ क्षेत्रमा बसोबास गर्ने किरात धर्मावलम्बीले सुन्दर दुलारीमा भव्यताका साथै अन्य धर्मावलम्बी समेतको उपस्थितिमा यो पर्व मनाएका छन्। सुन्दर दुलारीमा आयोजित चासोक उधौलीमा वन मन्त्री महेश आचार्य समेत सहभागी भए। वन मन्त्री आचार्यले जातीय पहिचानको मुद्दालाई संवैधानिक अधिकारको रूपमा प्रतिविम्बित गराउँदै हरेक जातीय सांस्कृतिक पक्षको राजनीतिक अधिकारलाई सुनिश्चित गराउन सरकार लागि परेको जानकारी गराए। चासोक तंगनाम पनि प्रकृति पूजाको एक महत्वपूर्ण पर्व हो। कार्यक्रममा भूमि पूजाका साथै अन्न बालीको समेत पूजा गरिएको थियो। किरात धर्मावलम्बीले मोरङको सुन्दर दुलारीमा आयोजना गरेको चासोक तंगनाम पर्वको अवसरमा बोल्ने वक्ताहरूले नयाँ संविधान निर्माणको पूर्व सन्ध्यामा सबै जात जातिका धार्मिक तथा सांस्कृतिक पक्षहरूलाई मौलिक अधिकारका रूपमा स्थापित गर्नुपर्नेमा जोड़ दिए। वक्ताहरूले देशमा नयाँ संविधान निर्माणको प्रक्रियाको समय छ, त्यसैले सबै जाति र धर्म सम्प्रदायका मानिसहरूको राजनीतिक धार्मिक अधिकार सुनिश्चित गर्ने संविधान निर्माण हुनुपर्नेमा उनीहरूको भनाइ रहेको थियो। उनीहरूले स्थानीय सरकारमा जातीय र सांस्कृतिक अधिकार प्रत्यायोजन गर्दै जाने हो भने अहिले हरेक जाति र समुदायका मानिसहरूले माग्ने गरेको पहिचानको मुद्दालाई सुरक्षित अवतरण गर्न सकिने उनीहरूको धारणा थियो। मोरङको सुन्दर दुलारीमा आयोजना गरिएको चासोक सांस्कृतिक कार्यक्रममा विभिन्न जातीय संगठनहरूका अध्यक्षहरूले नयाँ बन्ने संविधानमा आफ्नो जातीय अधिकारलाई सुनिश्चित गर्नुपर्ने बताएका थिए। कार्यक्रममा पूर्वी नेपालका विभिन्न आदिवासी जनजाति तथा अल्पसंख्यक समुदायका मानिसहरूले आफ्नो सांस्कृतिक पहिचान सहितका झाँकी प्रस्तुत गरेका थिए। अब तपाईं पनि बन्न सक्नुहुन्छ एबी न्यूज टेलिभिजनको खबर संवाददाता। एबी न्यूज टेलिभिजनको खबर रफ्तारमा अब तपाईं पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एबी न्यूज संवाददाता अभियान मार्फत तपाईंको घर आँगन टोल छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईंको साथमा रहेको क्यामेरा मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एबी न्यूज टेलिभिजनको वेबसाइट
www.avnews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एभिन्यूज टेलिभिजनको न्यूज कलेक्शन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्दैछौ। घर घरमा एभिन्यूज संवाददाता मार्फत पठाएका खबरहरू मध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईको पालो एभिन्यूज संवाददाता बन्ने। घर घरमा एभिन्यूज संवाददाता। आदरणीय दर्शकबिन, हाम्रो मुलुक नेपालमा विभिन्न जात जातिका साथसाथै धर्मावलम्बीहरूको बसोबास रहेको छ। त्यसै अन्तर्गत विभिन्न धर्मावलम्बीहरूले आआफ्ना धार्मिक गतिविधिहरू समेत सञ्चालन गर्ने गरेका छन्। धार्मिक कार्यक्रम अन्तर्गत विभिन्न पर्वहरू समेत मनाउने गरिएको छ। त्यस अन्तर्गत किराँत धर्मावलम्बीहरूले मनाउने चासोक उँधौली पर्व पनि एक महत्त्वपूर्ण पर्व हो। किराँत धर्मावलम्बीहरूले मनाउने उँधौली पर्व पूर्वी नेपालमा पनि यस वर्ष भव्यताका साथ मनाइएको छ। पूर्वी नेपालको सुन्दर दुर्गावती नगरपालिका क्षेत्रमा भव्यताका साथ मनाइएको कार्यक्रममा के कसरी कार्यक्रम सफल भयो, के कसरी कसले सहयोग गरे, यिनै विषयमा कुराकानी गर्न अहिले कार्यक्रम आयोजक मूल समितिका उपाध्यक्ष हर्कमान पाहिम हुनुहुन्छ। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार सबैलाई। विशेष गरी किराँत धर्मावलम्बीहरूले मनाउने चासोक तङनाम उँधौली पर्व के हो? उँधौली पर्व भनेको जस्तो हाम्रो किराँतीहरूको सृष्टिमा चारवटा अन्नहरू हुन्थ्यो, त्यो अन्नहरू यो नयाँ सालमा नचढाइ खाए, त्यो खाँदाखेरि त्यसको असर ती खाने मान्छेहरूको गाँड निस्किने प्रक्रियाहरू भए, अनि ती मानिसहरूले उनीहरूले छलफल गरे, यो किन यसरी निस्क्यो भनेर छलफल गर्दाखेरि ल अब हामी ईश्वरसँग एकछिन यसको के रहेछ असर भनेर सोद्धाखेरि ईश्वरले के भन्यो भनेर भन्दाखेरि फिन्जिरी फियङमा सालै तपाईँ सोध्नुहोस्, यसको विकल्पमा फिन्जिरी फियङमा साले तपाईँहरूलाई दिन्छ भनेर सोद्धाखेरि फिन्जिरी फियङमा साले के भन्यो भन्दाखेरि यो हामी मनुष्य हौँ, यो भूमिका हामी सृष्टि हौँ, त्यसले गर्दाखेरि नयाँ अन्न पाकेकोहरू यो एउटा भूमिमा एउटा चाहिँ नि चढाउनु पर्छ, हामी आदिवासी हौँ, त्यसले गर्दाखेरि नचढाइ खाएको हुँदाखेरि गाँड निस्क्यो, अबको समयदेखि तपाईँहरूले यो अन्न चढाएर खानुहोस् भनेर फिन्जिरी फियङमा साले भनेपछि त्यहाँको समूहले चढाएर खाने प्रक्रिया आयो र यही चढाएर खाने प्रक्रियालाई नै उधौली चासोक तङनाम भन्ने चलन भएर आयो। अन्य वर्ष पनि किराँत धर्मावलम्बीहरूले तपाईँहरूले यो पर्वलाई विशेष धुमधामका साथ मनाउनुहुन्थ्यो। अन्य वर्षको तुलनामा यो वर्ष पूर्वी नेपालमा कसरी चासोक तङनाम उधौली मनाइयो? विगतको कालमा हामीले चासोक तङनाम एउटा राष्ट्रको परिस्थिति अनुसार आफ्नो धर्म संस्कार संस्कृतिलाई प्रतिबन्ध पनि थियो, त्यतिखेरको प्रतिबन्धको अवस्थामा हामीले आफ्नो घरमा आफ्नो संस्कार विधि अनुसार हामीले चासोक तङनाम नयाँ सालका नयाँ अन्नहरू चढाएर खाने चलन थियो र 46 साल पछिको स्वतन्त्र परिस्थितिमा हामीले सामूहिक हिसाबले घर घरमा धेरै खर्च हुने र सामूहिक मनाउँदाखेरि एउटा भेटघाटको क्रम पनि एउटा सामाजिक एउटा मान्यता पनि हुने भएको हुँदाखेरि र कम्ती खर्च पनि हुने भएको हुँदाखेरि सामूहिक मनाउने एउटा चलन बस्दै आयो र
पछि आएर विगतको सालमा हामीले चारवटा गाविस मिलेर चाहिँ एउटा जिल्ला र केन्द्रीय निकायको जातीय संस्थाका प्रतिनिधिहरूलाई राखेर हामीले मनायौँ र यो साल चाहिँ कोशी हरैचा र सुन्दर दुलारी र सिस्वनी बडाडा गाविसको आयोजनामा यो साल भव्यताका साथ जातीय केन्द्रीय अध्यक्षज्यूहरू लगायत सरकारी निकायका व्यक्तिहरूको सहभागितामा भव्यताका साथ मनाइयो। कार्यक्रममा अन्य धर्मावलम्बी साथसाथै जात जातिका मानिसहरूको कस्तो खालको सहभागिता रह्यो? यो सालको अवस्थामा हरेक जात जातिहरूको आफ्नो पहिचान झल्कने सांस्कृतिक कार्यक्रमहरू लगायत प्राकृतिक पूजकभित्र अँटिने सम्पूर्ण जातिहरूलाई सहभागी गराई भव्यताका साथ यहाँहरूको सहयोग र सक्रियताका साथ यो पालीको चासोक तन्नाम मनाइयो। चासोक लगायतका अन्य धार्मिक पर्वहरूलाई व्यवस्थित र मर्यादित बनाउन ककसले के गर्नुपर्छ? यो मुख्य राष्ट्रको यो भूमिकामा निर्भर रहन्छ। यो नेपालमा हरेक जात जातिको एउटा साझा फुलबारी भएको हुँदाखेरि राष्ट्रले सबै जातिहरूको संस्कार संस्कृतिहरूलाई आटाउने गरीको संविधानमा उल्लेख गरिदिनुपर्छ र आफ्नो संस्कार र पहिचानलाई मान्यता राखेर एक जातिलाई अर्को जातिको एउटा बाधा नपर्ने किसिमको आफ्नो पहिचान संविधानले निर्माण गरिदिएर राष्ट्रको एउटा जुन किसिमको जातिहरूको धर्म संस्कार छ त्यो धर्म संस्कारलाई व्यवस्थित गरिदिनु राष्ट्रको दायित्व हो। अन्त्यमा हामीलाई बताइदिनुहोस्, यस वर्षको चासोक उँधौली मनाउने क्रममा ककसले कस्तो सहयोग गरे, साथै व्यवस्थापन गर्नको लागि खर्च कसरी व्यवस्थापन गर्नुभयो, खर्च कसरी जुटाउनु भयो? यो कार्यक्रम आयोजना गर्नको लागि मुख्य कुरो त आयोजकहरूको मेन भूमिका रहेको छ, लगायत स्थानीय बुद्धिजीवी प्रशासन लगायत मिडिया क्षेत्र र खर्चको बारेमा हामीले यहाँका उद्योग कारखाना र धर्म र संस्कृतिमा आस्था राख्ने व्यक्तिगत आफ्नो सो इच्छाबाट सहयोगका विषयहरू हामीले जनता र विभिन्न उद्योगहरूमा चाहिँ डोनेसन गरेर यो कार्यक्रमलाई सम्पन्न हामीले गर्यौँ। हस् त, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषका लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमलाई सफल गर्नको लागि विभिन्न सङ्घ संस्था यहाँका स्थानीय विद्यालयहरू सहयोग गर्ने उद्योगहरू लगायत बुद्धिजीवी लगायत आयोजकका विभिन्न विषयमा आबद्ध रहेका आयोजक कमिटीका साथीहरू र एभी न्युज टेलिभिजनलाई साथै आजको सम्पूर्ण यस कार्यक्रमलाई सहयोग पुर्याउने साथीभाइहरूमा धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव सल्लाह एवं गुनासो भएमा हामीलाई पत्रचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिएस टेलिभिजन। नमस्कार।